Well, hello everyone. Welcome to our channel 361 Physics, and here we are presenting our third video related with elasticity, and this video is mostly based on the some kind of important MCQ related with elasticity. So let us begin with first question. Four wires of same materials are stressed by the same load. The dimensions are given below. Which of them will elongate the most? Length 1.0 meter, diameter 1 mm, length 2.0 meter, diameter 2 mm, length 3.0 meter, diameter 3 mm, and length 4.0 meter and diameter is 0.4 mm. ओके सो यो क्वेसन ट्याकल गर्नुभन्दा पहिला हामीले जेनरली के बुझ्नुपर्छ भने सेम मेटेरियलको मिनिङ हो सेम योङ्स मोडुलस एन्ड सेम लोडको मिनिङ हो सेम फोर्स ठिक छ एन्ड हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब डिफ्रेन्ट लेन्थ दिएको छ एन्ड डिफ्रेन्ट डायमिटर दिएको छ त्यसो भए अब लेन्थ र इलोङ्गेसन बिचको र डायमिटर र इलोङ्गेसन बिचको रेडियस भनौँ न डायमिटर त रेडियसकै टर्ममा एक्सप्रेस गर्न सकिन्छ सो त्यसको बिचको इन्टररिलेसनसिप हेर्नु छ सो फर्स्ट अफ अल एज वी नो द्याट योङ्स मोडुलस इज द रेसियो अफ स्ट्रेस टु द लङ्गिट्युडनल स्ट्रेन है अब यो इलोङ्गेसन मैले इले रिप्रेजेन्टेसन गरेँ बुक्सहरूमा डेल एल रिप्रेजेन्टेसन हुन्छ यसलाई हामीले रिएरेन्ज गर्ने हो भने एफएल बाई ई एन्ड ए हुन्छ यसलाई फर्दर हामीले लेख्ने हो भने एफएल बाई ई एन्ड ए भनेको डाइरेक्टली डायमिटरसँग प्रोपोर्सनल हुने भएकोले गर्दाखेरि मैले यहाँनिर जस्ट डी स्क्वायर लेखेँ है एमसिक्यू गर्दैछु लजिकली हुन्छ क्रस सेक्सनल एरिया पाई डी स्क्वायर बाई 4 हुन्छ अब यो पाई एन्ड 4 एज अ कन्सटेन्ट हुन्छ त्यसैले हामीले डायमिटर लेख्यौँ एन्ड त्यस पछाडि एलोङ्गेसनको एक्सप्रेसनसम्म हुन जान्छ एफएल अपन y d square and here f is constant y is constant त्यसमा हामीले इजिली हेर्न सक्छौं elongation is proportional with L directly and inversely proportional with the square of diameter ठीक छ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल मतलब जति धेरै लेन्थ भयो त्यति धेरै elongation देखिन्छ भने जति सानो डायमिटर भयो त्यति धेरै एलोङ्गेसन हुन्छ यो दुईटै क्राइटेरिया होल्ड गर्ने अप्सन हेर्ने हो भने अप्सन डी देखिन्छ लेन्थ सबैभन्दा बढी डायमिटर सबैभन्दा कम त्यसैले अप्सन डी करेक्ट अप्सन देखिन्छ ओके सो दिस इज द सल्युसन फर क्वेसन नम्बर 1 and here we are going to discuss question number 2 with the rise in temperature the Young's modulus increases decreases remains unchanged cannot be defined हामीले के बुझ्नुपर्छ भने टेम्परेचर राइज हुँदै जाँदाखेरि डिफर्मेसन कुनै पनि सब्स्टेन्सलाई हामी इजिली डिफर्म गर्न सक्छौं इजिली जस्तो सपोज गरौँ एउटा मेटल छ यो मेटललाई हामीले विदाउट हिटिङ जति फोर्स अप्लाई गरेर डिफर्म गर्न सकिन्थ्यो अब हिट गर्दै जाँदाखेरि ग्रेजुअली यो त इटसेल्फ के हुन्छ भने स्लाइटली मेल्ट त नभनौँ तर अलिकति सफ्ट हुँदै जान्छ र सफ्ट हुँदै गइसकेपछि हामीले पहिलाको कम्पेरिजनमा लेस अमाउन्ट अफ फोर्स अप्लाई गरिन साथ डिफर्मिङ फोर्स यसलाई डिफर्म गर्न सकिन्छ र जति कम डिफर्मिङ फोर्स त्यति कम हामीलाई थाहा छ योङ्स मोडुलस है हुन त अब योङ्स मोडुलस फोर्समा डिपेन्डेन्ट त हुँदैन हामीलाई थाहा छ योङ्स मोडुलस भनेको त मेटेरियलसँग नेचरसँग डिपेन्डेन्ट हुन्छ मोलिकुलर स्ट्रक्चरमा जाने हो भने पनि हामीले के बुझ्नुपर्छ भने जति हामीले हिट गर्दै जान्छौँ मोलिकुलर स्लाइटली सेपरेट हुँदै जान्छ स्लाइटली सेपरेट हुनु भनेको स्ट्रक्चर इटसेल्फ इजिली डिफर्मेबल हुन जान्छ सोलिडको कम्पेरिजनमा हैन भनौँ न जति ग्रेजुअली हामीले हिट सप्लाई गर्दै जान्छौँ मोलिकुलहरूमा ऱ्यान्डमनेस बढ्दै जान्छ ऱ्यान्डमनेस एन्ड यिनीहरूको सेपरेसन विदाउट हिटिङको कन्डिसन भन्दा अलिकति बढी हुन्छ है ग्रेजुअली हिट गर्दै जाँदाखेरि
एन्ड त्यस पछाडि के हुन्छ भने यसमा अप्लाई गरिने डिफर्मिङ फोर्स कम लाग्छ यसलाई डिफर्म गर्न। सो यो सबै रिजनलाई के भन्छ भने सबै रिजनलाई एकैचोटि हामीले एनालाइज गरेर हेर्ने हो भने यो सबै रिजनले के भन्दैछ, यङ्स मोडुलस डिक्रिज हुन पुग्छ। ठिक छ, यङ्स मोडुलस डिक्रिज हुन पुग्छ। सो हाम्रो अप्सन बी करेक्ट अप्सन देखिन्छ। ठिक छ, इफ यसको एक्सप्लेनेसन फर्दर चाहिन्छ भने कमेन्ट बक्समा लेख्दा हुन्छ है। मैले यहाँनिर एमसिक्यू को लागि चाहिने कन्सेप्टको विषयमा भनेको। ठिक छ, ओके। सो मैले यहाँ भने यसमा एडिसनल इन्फर्मेसन चाहिन्छ भने कमेन्ट बक्समा राख्न सकिन्छ। क्वेसन नम्बर 2 को डिटेल एक्सप्लेनेसन पनि गर्न सकिन्छ। तर अब एमसिक्यू भएकोले गर्दाखेरि हामीले सिम्पली बुझ्नुपर्छ टेम्परेचर राइज हुँदाखेरि इजिली डिफर्म हुनसक्छ र इजिली डिफर्म हुने भएकोले गर्दाखेरि यङ्स मोडुलस स्लाइटली डिक्रिज भएर जान्छ। यसरी हामीले सम्झिन सक्छौँ। क्वेसन नम्बर 3, a long spring is stretched by 2 cm and its potential energy is V. If the spring is stretched by 10 cm, its potential energy will be. So, हामीलाई इजिली थाहा छ, we know that potential energy is equal to half kx square and this is what? This is elongation. So, इजिली हामी भन्न सक्छौँ फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसनको पोटेन्शियल एनर्जीको रेसियो x1 स्क्वायर अपन x2 स्क्वायर इजिली इक्वेसन फर्मेसन गर्न सकिन्छ। एन्ड यो इक्वेसन युज गरेर हामी के लेख्न सक्छौँ भने इनिशियल पोटेन्शियल एनर्जी V छ, सेकेन्ड पोटेन्शियल एनर्जी वी डोन्ट नो, x1 initial elongation is 2 square, that means 4, and final elongation is 10 square, so 4 by 100 which is equal to 1 by 25 हैन, यो भ्यालु हुन्छ हाम्रो 1 by 25, okay sorry 1 by 25, and then V2 will be equal to 25 times V1. So हाम्रो अप्सन D करेक्ट अप्सन देखिन्छ। Well, so यो इक्वेसन 4 क्वेसन नम्बर 4 डिस्कसन गर्न गइरहेछ हामी। The breaking stress for a wire of radius r of given material is this much. Breaking stress यो वर्डमा ध्यान दिने, स्ट्रेस र ब्रेकिङ फोर्स अलिकति फरक बनाउन सक्छ क्वेसनले। ब्रेकिङ स्ट्रेस इज गिवन एज F, यो फोर्स हैन यो स्ट्रेस हो, न्युटन पर मिटर स्क्वायरको सेन्समा दिएको छ। The breaking stress for the wire of same material of radius twice of initial radius is, यस्तो हामीलाई के भन्दैछ भन्दाखेरि हामीलाई सेम मेटेरियल, यो वर्ड पनि ध्यान दिने, सेम मेटेरियल्स मिन्स यङ्स मोडुलसको भ्यालु इनिशियल एन्ड फाइनल केसेसमा सेम, तर हामीलाई स्ट्रेसको कुरा सोध्दैछ। हामीलाई के थाहा छ भने यङ्स मोडुलस केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि स्ट्रेस बाई स्ट्रेन। ओके, सो अब हामीले ब्रेकिङ स्ट्रेसको कुरा मात्रै गर्दैछौँ भने सपोज दिस टु बी ब्रेकिङ स्ट्रेस। अब यङ्स मोडल सेम भएकोले गर्दाखेरि हामीले यतातिर स्ट्रेसको फर्दर इलाबोरेसन गर्ने भने फोर्स पर युनिट एरिया हुन्छ र यसलाई अझ इलाबोरेट गर्दै जाने फोर्स पर युनिट सपोज आर स्क्वायर एरिया, क्रस सेक्सनल एरिया। सो दुईटै केसमा यङ्स मोडुलस सेम छ, फर्स्ट एन्ड सेकेन्ड केसमा। अब के बुझ्नुपर्छ भने नि हामी यो ओभरअल प्यारामिटरको कुरा गर्दैछौँ है। यो ओभरअल स्ट्रेस भनेको यो फोर्स लेख्दैछु मैले, तर ओभरअल यो पुरै प्यारामिटरलाई यहाँ एफले इन्डिकेट गर्दैछ स्ट्रेस भन्नाले। ओके, सो अब यङ्स मोडुलस सेम छ। यङ्स मोडुलस कस्तो देखिन्छ भने प्रोपोर्सनल विथ द स्ट्रेस जस्तो देखिन्छ यहाँबाट, यदि स्ट्रेन सेम छ भने, किनभने ब्रेकिङ स्ट्रेसको कुरा मात्रै गरेछ। यस्तो छ भने अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो रेसियो, यो भनेको त एक्चुअल फोर्स पर युनिट रेडियस जुन मैले रिपिटेडली लेखिसकेँ यहाँनिर, यो फेरि लेख्न जरुरी छैन। सो अब अप्लाइड फोर्स बाई रेडियसको स्क्वायर, अब यहाँ झुक्किन सकिन्छ, यसलाई मैले स्ट्रेसलाई अप्लाइड फोर्सलाई म अलिकति फरक तरिकाले लेख्छु किनभने झुक्किन सकिन्छ। सो यो हाम्रो अप्लाइड फोर्सलाई मैले एफ ड्यासले इन्डिकेट गरेँ एन्ड रेडियस स्क्वायर, ठिक छ, यो दिस इज एफ ड्यास। अब कुरा के गर्न सकिन्छ भने रेडियस ट्वाइस मतलब रेडियस बढ्यो भने त्यसकै सेन्समा फोर्स पनि अप्लाई गरेको बढ्नुपर्छ। वाइ? बिकज मेटेरियल इज सेम, यङ्स मोडुलस इज कन्स्टेन्ट।
बुझ्यो यसको मिनिङ के हो भने हामीले सपोज कि एउटा वायर छ जसको रेडियस r छ र अर्को वायर जसको रेडियस ट्वाइस अफ r छ भने हैन दुईटैमा सेम टाइप अफ इलोंगेसन प्रड्युस गर्नको लागि अप्लाई गर्ने फोर्स सोध्यो भने यसमा लगाएको फोर्स भन्दा यसमा लगाएको फोर्स बढी हुनुपर्छ इफ F1 यो हो यो F2 हो भने F2 इज ग्रेटर देन F1 हुनै पर्छ बिकज मेटेरियल सेम छ तर यसबाट यतिखेरै हामीले अर्को कुरा के बुझ्नुपर्छ भने एज F2 इज ग्रेटर देन F1 त F2 बाइ F2 बाइ रेडियसको रेसियो के हुनुपर्छ रेडियस अर क्रस सेक्सनल एरियाको रेसियो के हुनुपर्छ भने कन्स्टेन्ट हुनुपर्छ बिकज मेटेरियल सेम छ त्यसलाई हाम्रो यो क्वेसनले सोध्दैछ स्ट्रेस ब्रेकिङ स्ट्रेसको भ्यालु के हुन्छ भन्दाखेरि ब्रेकिङ स्ट्रेस रिमेन्स सेम फोर्सको भ्यालु सोधेको है फोर्स बढाउनु पर्थ्यो सो आई थिंक यो बुझ्यो होला नेक्स्ट क्वेसन नम्बर 5 द ब्रेकिङ फोर्स ओके सो यहाँ ब्रेकिङ फोर्सकै कुरा आएछ ल ब्रेकिङ फोर्स अफ अ वायर अफ रेडियस r of given material is f the breaking force for the wire of the same material of radius twice r सो अघिकै डिस्कसनलाई फर्दर इलोबोरेट गर्ने हो भने 4 नम्बरको डिस्कसनलाई दिस इज ब्रेकिङ फोर्स सो फोर्स परेन्ट एरिया द्याट इज स्ट्रेस इज प्रोपोर्सनल विथ गामा यसरी लेख्न सकिन्छ है एन्ड देन फोर्स इज प्रोपोर्सनल विथ गामा टाइम्स ए अनि दुईटै कन्डिसनमा मेटेरियल सेम छ या सो मेटेरियल सेम छ भन्नासाथ हामीले यसको कुरा नगरे नि भयो सो फोर्स इज प्रोपोर्सनल विथ आर स्क्वायर भनिदिउँ यहाँ रेडियससँग डाइरेक्टली भ्यारी गर्दो रहेछ फोर्स र रेडियस इन्क्रिज भयो भने फोर्स अप्लाइड फोर्स ब्रेकिङ फोर्स पनि के हुन्छ बढ्छ त्यही भएर त ब्रेकिङ स्ट्रेस कन्स्ट्यान्ट हुने रहेछ त यहाँ हामीले कुरा गर्नुपर्छ ब्रेकिङ फोर्स कति टाइम्सले बढ्छ रेडियसलाई हामीले रफली गर्ने भने 2 स्क्वायर भनेको 4r स्क्वायर जस्तो आउँछ यानी 4 टाइम्स बढ्ने रहेछ मैले यो क्याल्कुलेसन डिटेल गरिन लजिकली यस्तो हुन्छ भन्ने कुराबाट हामीले एन्सर निकाल्यो र त्यो भनेको 4f हुन्छ क्वेसन नम्बर 6 फिगर दिस वान यो पर्टिकुलर क्वेसन यो फिगरसँग रिलेटेड छ सो हेरौँ फिगर रिप्रेजेन्ट्स द एप्लाइड फोर्स दिस y एक्सिस or vertical axis represents your applied force with the strain this horizontal axis represent the strain produced in thin wire of uniform cross section area the region in which the wire behaves as a viscous fluid पहिला के बुझ्नुपर्छ भने viscous fluid भनेको कस्तो भन्दाखेरि अब भिस्कोसिटीको सेन्समा जाने भने विच अपोज द मोसन अब मोसनको कुरा हामीले यसमा गर्ने हैन हामीले के बुझ्नुपर्छ भने सपोज एउटा बिकरमा एउटा इक्जाम्पल लिउँ एउटा बिकरमा हामीसँग हनी छ एउटा बिकरमा हामीसँग एउटा हनी छ र हनीलाई हामीले यसरी पोरिङ गर्दैछौँ मतलब यसबाट झार्दैछौँ भने के हुन्छ यो हनीको यस्तो खालको देखिन्छ अब म ट्राई चाहिँ गर्दैछु यहाँ फिगर बनाउन कतिसम्म फिजिबल देखिन्छ देखिँदैन जस्तो हामीले हनीलाई पोर गर्दाखेरि यो सपोज यो बिरको ओपन गरेर स्लाइटली यो बिकरलाई टिल्ट गर्यो भने हनी यसरी झर्छ लाइक दिस यसरी झर्छ यसरी झर्छ भनेको मतलब के हो भने एक्सटर्नल फोर्स थोरै अप्लाई गरे पनि इलोंगेसन धेरै भएको भनेर बुझ्नुपर्छ है एक्सटर्नल फोर्स थोरै अप्लाई गरे पनि इलोंगेसन धेरै हुन्छ अब यहाँसम्म हेर्ने हो भने यो पोइन्टसम्म त हुक्स ल फलो गरेको कर्भ हो यहाँदेखि इलास्टिक लिमिट फलो गरेको कर्भ हो यहाँदेखि फर्दर हेर्ने हो भने स्मल फोर्स अप्लाई गर्दाखेरि सानो फोर्स अप्लाई गर्दाखेरि पनि इलोंगेसन ग्रेजुअल छ एकदम भनौँ ग्रेजुअली नभनौँ ग्रेजुअल वर्ड अलिकति सुटेबल हुँदैन इलोंगेसन के भइरहेछ भने स्मल फोर्सले पनि लार्ज इलोंगेसन गर्दैछ र हामीले यसमा हेर्ने हो भने भिस्कोस फ्लुइडमा पनि त्यही हुन्छ जस्ट यसलाई हामीले बिकरलाई टिल्ट गर्दाखेरि स्मल फोर्सले पनि इलोंगेसन धेरै जस्तो देखिन्छ समहाउ एनालोजी बनाउन सकिन्छ यो पिक्चरसँग त्यसैले हामीले के भन्न सक्छौँ यो बीसी कर्भ जुन छ यो पार्ट यो बी टु सी पार्ट यो पार्टले के रिप्रेजेन्ट गर्छ भने यो वायरको भिस्कोस नेचर त्यसैले हामीले अप्सन के भन्न सक्छौँ अप्सन यहाँनिर
करेक्ट अप्सन हुन्छ हाम्रो। सो हाम्रो यो टु सी नेचर जुन देखाउँदैछ यो स्मल फोर्स अप्लाई गरेर पनि लार्ज एक्सटेन्सन हुने देखिएकोले गर्दाखेरि हामी यसलाई भन्छौँ यो भिस्कोस नेचर सन बाई द वायर है, यो पार्टले सो गर्छ। त्यसैले बिसी, द्याट मिन्स अप्सन बी करेक्ट अप्सन देखिन्छ। नाउ we are here in question number 7. An elastic material of Young's modulus Y is subjected to a strain S. The elastic energy stored per unit volume of the material is. अब हामीलाई थाहा छ हेर्ने ल, as we know that elastic energy stored per unit volume is equal to half of stress time strain. And from the question हामीलाई दिएको छ strain can be represented by S and stress can also be represented as the Young's modulus time strain. किन कहाँबाट आयो Young's modulus equal to stress by strain हैन, यहाँबाट आयो। सो अप्सन लगभग आइडिया आइसक्यो, अप्सन बी करेक्ट अप्सन देखिन्छ। वाइ बिकज यसलाई हामीले यसरी लेख्न सक्छौँ। ठिक छ। सो यो क्वेसन नम्बर 7। क्वेसन नम्बर 8 को डिस्कसन गरौँ। द लेन्थ अफ एन इलास्टिक स्प्रिङ इज ए meter when tension is 4 Newton and is B meter when tension is 5 Newton. The length in meter when the tension in not in is, this is है, यो is हो, tension is 9 Newton। पहिला क्वेसन बुझौँ अनि अप्सनको कुरा गरौँला। के भन्दैछ भने ओरिजिनल लेन्थ अफ वायर केही छ, यसलाई मैले L नट सपोज गरेँ। यहाँ 4 न्युटन फोर्स वेट अप्लाई गर्दाखेरि यसमा एक्सटेन्सन भएर लेन्थ भयो ए मिटर, फेरि 5 न्युटन अप्लाई गर्दाखेरि एक्सटेन्सन भएर बी मिटर पुग्यो। अब 9 न्युटन अप्लाई गर्दाखेरि एक्सटेन्सन भएर ठिक छ, एक्सटेन्सन भएर कति पुग्छ भनेर सोध्दैछ। म के सपोज गर्न गइरहेको छु भने यो एक्सटेन्सनलाई म सपोज गर्छु सी, अनि सबै मेटेरियल सेम वायर भएकोले मेटेरियल सेम छ। त्यसो भए यसको लागि इक्वेसन के लेख्न सकिन्छ भने हामीलाई थाहा छ इलोङ्गेसन इज प्रोपोर्सनल विथ फोर्स अप्लाइड, अनि इलोङ्गेसन इक्वल टु के टाइम्स फोर्स अप्लाइड लेख्न सकिन्छ। यो केमा क्रस सेक्सनल एरिया पनि आउँछ, ओरिजिनल लेन्थ पनि आउँछ है। सो ओरिजिनल लेन्थ र यङ्स मोडुलस आउँछ, त्यसैले के टाइम्स यसरी लेख्यौँ। अब यसको केसमा फर्स्ट केसमा इलोङ्गेसन के हुन्छ ए माइनस एल नट इक्वल टु के टाइम्स 4। सेकेन्ड केसमा ए माइनस नट ए, दिस इज बी, बी माइनस एल नट इक्वल टु 5 के, ओके। एन्ड थर्ड केसमा सी माइनस एल नट इक्वल टु 9 के। आई थिङ्क यो क्लियर छ। अब मैले यो पोर्सन स्लाइटली रब गर्नुपर्छ बिकज स्पेस अलिकति पुगेन। अब हामी के गर्छौँ भने यहाँबाट ए बी एन्ड सी को भ्यालु निकाल्छौँ। द भ्यालु अफ ए विल बी लाइक 4k माइनस प्लस एल नट, यहाँबाट आयो। भ्यालु अफ बी इक्वल टु 5k प्लस एल नट एन्ड भ्यालु अफ सी इक्वल टु 9k प्लस एल नट। ठिक छ, यो क्लियर छ होला। अब हामी के गर्छौँ भने यो सब्स्टिट्युसन गरेर यो हिट एन्ड ट्रायल वेमा चेक गर्छौँ। पहिला ए लाई चेक गरौँ र बुझ्नु के पर्छ भन्दाखेरि यो सी इक्वल टु यो भ्यालु ए र बी सब्स्टिट्युसन गर्ने पोजिसन छ र सी को एक्सप्रेसन आउँछ कि आउँदैन त्यो चेक गर्न खोजिरहेको छु। सो फर्स्ट केसमा 4 टाइम्स 4k प्लस एल नट माइनस 5 टाइम्स 5k प्लस एल नट। यतिकै हेर्दा एन्सर लगभग थाहा भइसक्यो। जस्तो 16 एन्ड हियर 25 माइनस 9 आउँदैछ, तर यहाँ चाहिन्छ पोजिटिभ 9। त्यसो भए यसलाई इलिमिनेट गरिदिउँ, यो अप्सन होइन। नेक्स्ट अप्सन, अप्सन बी, 5 टाइम्स दिस इज बी, सो 5k प्लस एल नट एन्ड देन
sorry, yes, uh, 4 times a 4k plus l naught. Solve roughly गरौँ 5 5 जा 25 4 4 जा 16 subtraction गर्दा 9k आउने रहेछ 5 l naught minus l naught that means l naught. So यो exactly c सँग इक्वल भयो यसलाई अप्सन बी करेक्ट अप्सन देखिन्छ. Well, that is all about question number 8, and now we are here in question number 9. The increase in length of wire on stretching is 0.025%. If its positions ratio is 0.4, then the percentage decrease in diameter is. So as we know that positions ratio is the ratio of lateral strain to the longitudinal strain. That means change in diameter to the original diameter and change in length to the original length. So position ratio can be expressed in this particular form, and then we have to find out its percentage change in diameter. So we can easily write it as sigma del L by L, and by multiplying both sides by 100 we can express the value in percentage. So value of position ratio is 0.4, change in percentage change in uh, length is 0.025. On multiplying these all, okay, this over value of del L by L 100 times, uh, its value will be 0.01. Okay, so this is the required answer, and from option we can easily say that option A is correct option. Okay, so now here is our last question for this particular video. The length of a metal wire is L1 when the tension is T1, and length and L2 when the tension is T2. The on stretch length, that means original length of wire is. There are several options. So again we are going to suppose L0 to be the original length, and on applying T1 tension, um, its equation can be written as L1, this is new length, minus original length, this is all about this is the extension, equal to K times T1. In the same way for T2 tension we can write L2 minus L0 equal to K times T2, and from these two, okay, from these two we can write K as L1 minus L0 by T1, and in the same way we can write K equal to L2 minus L0 by T2, as K is constant for both the wire, both condition, not for the wire, because material of wire or metal is same. So we can easily equate these two. So L1 minus L2 by T1 can be equate with L2 minus L0 by T2, and on solving we can get this result, because see here on cross multiplication we can write here L1 T2 minus L0 T2 equal to L2 T1 minus, let me drop this portion. Okay, so L not T1, and after rearrangement we can easily write here L1 T2 minus L2 T1 equal to L not T2 minus L not T1, and if we take here L not as common, then the result is L1 T2 minus L2 T1 by T2 minus T1. Okay, so this is the solution of question 10. Okay, so this much for this particular video. So हामी धेरैभन्दा धेरै भिडियोज प्रिपेयर गर्दैछौँ र सकेसम्म धेरै एमसिक्यू हाम्रो
एम भनेको कम्तीमा पनि 5-6,000 MCQ चाहिँ सल्भ गरेर फ्रम डिफ्रेन्ट पोर्सन सल्भ गर्ने टार्गेट छ, त्योभन्दा बढी नै छ। जसले गर्दाखेरि स्टुडेन्टहरू यो हाम्रो च्यानल भिजिट गर्दाखेरि केही न केही हेल्पफुल चाहिँ होस्। जो पढ्दैछन् 11, जो 12 पढ्दैछन् र जो इन्ट्रान्स प्रिपरेसन गर्दैछन्, कसैले बिगिनिङदेखि नै इन्ट्रान्स प्रिपरेसन गर्छु भन्दाखेरि पनि हाम्रो च्यानल भिजिट गर्दा हुन्छ। कसैले अब इन्ट्रान्स प्रिपरेसनकै फेजमा फर्दर एमसिक्यूको स्टडी गर्न चाहन्छ भने र अलिकति डिटेल नलेज चाहन्छ भने हाम्रो च्यानल हेल्पफुल हुन्छ जस्तो लाग्छ हामीलाई। सो थ्याङ्क यू फर वाचिङ एन्ड स्टे ट्युन एन्ड प्लिज सब्सक्राइब अस। थ्याङ्क यू।